रवि लामिछानेको पार्टीमा गृह मन्त्रालय चलाउन सक्ने त्यो क्षमतावान सुझबुझ भएको व्यक्तियै छैन होला नि त। तपाईले भनेकै शब्द गलत नि त, रवि लामिछानेको पार्टीमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने देखि बाहेकका जति व्यक्तिहरू छन् नि, ग्रास लेभलको कार्यकर्ता पनि अरू पार्टीभन्दा सक्षम क्षमतावान योग्य व्यक्ति छन्। अनि चर्चा चल्ने गरेको थियो रवि लामिछाने पार्टीको सभापति भएको हिसाबले गृह मन्त्रालय दियो, नभए अरूलाई दिन सक्ने अवस्था होइन, जिम्मेवारीपूर्ण त्यही त भेख माग्ने होइन, प्रचण्डको यो देशवीरता हो र उसले दिने हो भने ऊ भोटका आधारमा भन्नुहुन्छ भने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले जति भोट प्राप्त गरेका छ नि, हजारमा मात्रै बढी भोट प्राप्त गर्ने यो देशको प्राइम मिनिस्टर हुन सक्ने त्यो पार्टी चाहिँ, हजारमा कम भोट प्राप्त गर्नेले चाहिँ पार्टी नै सञ्चालन गर्न नसक्ने छ। तपाईँलाई आज पनि म तपाईँको चुनौतीका साथ भनिदिन्छु, नेकपा माओवादीका नेता एदेखि जेडसम्म र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एदेखि बीसम्मका राख्नुहोस्, क्याटागोराइज रूपमा क्षमता योग्यता विज्ञान प्रविधि सूचना बुझेका व्यक्तिहरू को धेर छन् तपाईँ आफै मूल्याङ्कन गर्नुहुन्छ। आज पढेको आज योग्य आज सक्षम आज क्षमतावान व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, जो व्यक्ति मार्क्सवाद लेनिनवाद माओवाद योवाद ऊवाद खाओवाद भनेको छ, विदेशीका लामा लामा दारी भएका फोटो बोकेर हिँडेको छ, जसलाई विज्ञान प्रविधि सूचना थाहा छैन, ती व्यक्तिहरू चाहिँ माओवादीमा बसेका छन्। को योग्य को सक्षम को क्षमतावान छ? स्वतन्त्र पार्टीले एमालेलाई सपोर्ट गर्यो त्यही परिणाम रहेछ आज केपीसँग मिल्या भनेर पनि तपाईँहरू व्याख्या गरिदिनुहुन्थ्यो। तर किन त्यहाँ चाहिँ उम्मेदवारी फिर्ता लियो तपाईँको चाहिँ विशेषण? अब उम्मेदवारै चाहिँ फिर्ता लिनुपर्ने परिस्थिति आयो होला, त्यो हुनसक्छ। त्यो उम्मेदवार फिर्ता लिने किन कानुनमा व्यवस्था गरे त्यो फेरि म प्रश्न हुन्छ नि त, चुनाव लड्न सक्ने इच्छा भएन होला, चुनावमा मेरो चाहिँ ऊ जमा नै जफत हुन्छ भन्ने लाग्यो होला उठ्ने उम्मेदवारलाई, मेरो यहाँ जितको कुनै सुनिश्चितता छैन भन्ने लाग्यो होला। होइन, यहाँले कुरा गरिहाल्नुभयो, यो अक्सर देख्ने गरिन्छ टेन्डरमा पनि, दशकौँ मान्छेहरूले चाहिँ कम्पनीहरूले टेन्डर हालेका हुन्छन्, अन्ततको त पर्दाभित्र सेटिङ मिलाएर अनि सबैले फिर्ता लिइदिन्छन् र कतिवटा चाहिने हो गणपूर्वक तिनवटा चारवटा तिनीहरूले मात्रै आफ्ना कम्पनीको टेन्डर बाँकी राखिन्छ क्या, अनि त्यो उच्च दरकोले चाहिँ प्राप्त गर्छ, त्यो सबै आफ्नै हुन्छन् ती चारैवटा कम्पनीहरू। त्यस्तै यो पनि यो उम्मेदवारी दर्ता जुन हुन्छ निर्वाचन प्रक्रियामा यो पनि त्यस्तै सेटिङ मिलाउनको लागि त्यही त अक्सर एउटै कम्पनी हुन्छ चारवटा कम्पनीको ओनरसिप, अनि तपाईँ के काङ्ग्रेस एमाले माओवादी राप्रपा सबैको एउटै ओनरसिप थियो भने त तपाईँले भनेको चार नम्बर क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले फिर्ता लिएको एउटै हुन्थ्यो आखिरी भनेर होला भन्ने हुन्थ्यो। कुनै एउटा व्यक्तिले चार वर्ष अगाडि खोलेका पार्टीमा एक सिट चाहिँ सम्मानजनक हार, तर एउटा चाहिँ पार्टी खोलेको चार महिनामा, जो चार वर्षको कुरा आयो नि, चार महिनामा चाहिँ 20 सिट चाहिँ जितै सम्मानजनक भएपछि त्यो कहीँ तपाईँले चाहिँ तुलना गर्ने अवस्था छैन। पत्रकार महोदय आफै विचार गर्नु, होइन उहाँले त भन्ने गर्नुहुन्छ यहाँहरूलाई, स्वतन्त्र राष्ट्रिय अभियान जो स्वागत नेपालले चलाउँदै आएका थिए दशकौँदेखि, त्यही नामलाई चाहिँ अदल बदल पारेर राष्ट्रिय स्वतन्त्र पार्टी नाम गठन गरेर रवि लामिछानेले यो प्रगति गरे र मलाई सिद्ध्याउनलाई सबै जमातै खन्याइदिए भन्छन् नि त। अनि स्वतन्त्र भन्ने शब्द तपाईँले भनेका व्यक्तिको निजी टेवा शब्द हो नि भन्नु केही छैन, नेपाली शब्द कोषको शब्द हो भने सबै नेपालीले समान रूपमा प्रयोग गर्न सक्छन्। अमेरिकामा त तपाईँको स्वतन्त्र पार्टी छ, भारतमा त छ भने रवि लामिछानेले स्वतन्त्र भन्ने नाम प्रयोग गर्न नपाउने, तपाईँले भनेका स्वागत भन्ने नेपालले चाहिँ प्रयोग गर्न पाउने भन्ने कहीँ कानुन नियम व्यवस्था छ भने त मैले भन्नु केही छैन। होइन भने तपाईँको प्रश्न र यो प्रश्नको उत्तर दिने मेरो समय खेर पो जान्छ कि? त्यतातर्फ यहाँले यहाँको त्यो बुझाइरह्यो, बुझाइ होइन सत्य कुरा यही हो नि त। अब रवि लामिछाने सम्भवतः यही सालभित्रै जेल जानुपर्ने सम्भावनाका कुराहरू आएका छन्। तपाईँ रवि लामिछानेको वकालतकर्मी पासपोर्ट मुद्दामा, फेरि चितवनमा उपनिर्वाचन पनि हुँदैछ, तपाईँ के भन्नुहुन्छ उनको योग्यता अयोग्यता र उनी जितेर आइसके पछाडि फेरि जेल जान सक्ने सम्भावना? पहिलो त म तपाईँको प्रश्न नै अलिकति सन्दिग्ध देख्छु, झुटा प्रमाण पेश गरेर राजाले लिएको छ,
न तपाईँको चाहिँ कृत्य कागज पेस गरेका छ अनि त्यसै त्यसै चाहिँ अब गृहमन्त्री भइसकेका चाहिँ व्यक्तिलाई अब थुनामा जान्छन् भनेर जुन हवाला फिजाइएको छ नि यो अफवाह हो योभन्दा माथि केही पनि होइन होइन अनि दोहोरो पासपोर्ट लिन पाइँदैन भनेर वर्जित गरेको विषय छ अनि उनी नेपाली नागरिकता नलिइकनै नागरिकै नभइकन उनले झुटो विवरणका आधारमा कायमै थिएन लिगलमा कानुनमा दुईवटा कुरा हुन्छ एउटा लिगल इरर जो करेक्सनको पाटो हुन्छ हिजो चाहिँ नागरिकता पेस गरेर संसद सदस्य लिएकामा सजाय भयो म तपाईँलाई सोध्छु न भयो संसद पद गयो सजाय त भएन नि त किन नभएको भन्दा कानुनले त्यस्तो क्रिया इरर चाहिँ भनौँ तर के भनेन फौजदारी सजायको भागीदार चाहिँ भनेन त्यस्तै तपाईँको त्यो राजधानीको विषय पनि के हो भन्दा होला तपाईँले भनेको प्रश्नका आधारमा भन्ने हो भने एउटै विदेशी नागरिकता रहेकै बेला नेपाली पासपोर्ट लिएको रहेछ भने त्यो इरर हुन सक्यो त्यो बदर हुन सक्यो तर सजाय हुनका लागि फौजदारी क्रिया हुनका लागि अपराध हुनका लागि कानुनमा के व्यवस्था गर्नु पर्यो भने कुनै व्यक्तिले विदेशी नागरिकता छँदा छँदै स्वदेशी नागरिकता प्रयोग गरेर पासपोर्ट राजधानी लिएको रहेछ भने यति सजाय हुन्छ भने कानुन चाहियो त्यस्तो कानुनी व्यवस्था नहुँदाखेरि त्यो क्रिया इरहरूको परिभाषाभित्र पर्ने एउटा छुट्टै पाटो हो तर है अब चाहिँ गृहमन्त्री भइसकेको मान्छे फेरि चाहिँ थुनामा जान्छन् फेरि धौडी माग हुन्छ फेरि निज यो पार्टी नै समाप्त हुन्छ निजलाई अब राज्य व्यवस्थाले थुन्नुपर्छ भन्ने यो अफवाह जुन फैलाइएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अवहेलित गर्ने काम हो त्यही त लिगल इरहरूको कुरा एउटा कुरा हो कानुनमा तपाईँको कृत्य हुनका लागि छाप दस्तखत र कागज छुट्टै बनाउनु पर्यो विवरण झुटा हुनका लागि के हुनु पर्यो भन्दाखेरि नाम थर ठेगाना उमेर शैक्षिक योग्यता यी जे जे चिज छन् त्यो गलत हुनु पर्यो संलग्न भएको कागजातको हैसियतले पासपोर्ट दिन मिल्ने कि नमिल्ने भन्ने कुरामा नमिल्ने अवस्थामा दिएको रहेछ र त्यसलाई कानुनले फौजदारी क्रिया मानेको छैन भने त्यो विषय इरर मात्रै हुन्छ त्यो विषय चाहिँ क्राइम हुँदैन क्राइम र इरहरूमा फरक छ जसरी तपाईँको चाहिँ नागरिकताको विषय होला हामीले त्यसलाई स्वीकार गऱ्यौँ तर अदालतको फैसला त्रुटिपूर्ण छ भन्यो तर त्यसलाई के भन्यो अदालतले द्याट इज इरर भनौँ त पासपोर्ट पनि इरर भन्ला नि त चल्यो भने अनि इरहरूलाई क्राइमको परिभाषा जबरजस्त गर्ने पाइँदैन र आज संसदबाट कानुन बनाइयो भने पनि हिजो भएका क्रियामा त्यो कानुन लागू हुँदैन त्यसैले यो विषयलाई हामीहरूले धेरै उठाउनु पर्ने आवश्यकता छ हामी उनको रवि लामी छानेको जो उपनिर्वाचनमा फेरि उम्मेदवारीको कुरा आउँदैछ उनको योग्यता त्यहाँ पुग्छ उम्मेदवार दिन पाउँछन् उठ्न पाउँछन् नागरिकले भोट दिएपछि जित्न पनि पाउँछन् अनि फेरि संसदमा जान पनि पाउने मतदाता नावलीमा उनको नाम नरहने व्यवस्था भनिन्छ कहाँ रहिराखेको छ यो यो अफवाह होइन उनी अनागरिक भएकै बेला चाहिँ भूलवश रहेको नामावली सक्रिय रहन्छ परिवर्तन भइसक्यो यसमा तपाईँहरू प्रष्ट हुनुहोस् नयाँ कायम भएको नागरिकता बोजे पनि फेरि आइसक्यो उनका लागि विशेष व्यवस्था भयो किन उनका लागि तपाईँ जानुभयो भने तपाईँका लागि पनि हुन्छ नि होइन निर्वाचन आयोगले त त्यो मतदाता नावलीको अभियान चलाउँछ होइन र होइन चलिराखेको छ त्यो त वर्षभरि तपाईँको बन्द चाहिँ के हुन्छ भने निर्वाचन घोषणा भएका मितिले बन्द हुने हो निर्वाचन मतदाता नामावली चाहिँ अहिले के छ भने डिजिटलाइज भएकोले सधैँ तपाईँको निर्वाचन आयोगले त्यो लिइरहन्छ होइन मैले जोड्न चाहेँ रवि लामी छानेसँग नागरिकता चाहिँ थियो अमेरिकी नागरिक हुँदाखेरि पनि तर उनले त्यो प्रयोगमा ल्याएका थिएनन् उनको त्यो नागरिकता निष्क्रिय थियो जब उनी नेपाली नागरिक हुने इच्छा व्यक्त गरे उनले निश्चित प्रक्रियाबाट नेपाली नागरिकतालाई फेरि सक्रिय गराए होइन अब त्यो बिचमा रहेको उनको नामावलीलाई पनि फेरि सक्रिय गराउनु पर्ने अर्को कानुनी आवश्यकता पर्थ्यो कि पर्थ्यो भइसकेको छ उनले त्यो पुरा गरिसके गरिसकेको छ अब कुनै कानुनी प्रश्न उठ्दैन
कानुन त कानुनी प्रश्न उठ्ने वाला छैन, जबरजस्त कोही व्यक्तिका लागि मात्रै इन्डिकेट गरेर कुनै प्रश्न जबरजस्त ल्याउँछु र निजलाई समाप्तको दिशामा लान्छु। मैले 14 वर्ष जेल बसेँ, मैले 14 महिना जेल बसेँ, मैले 4 वर्ष जेल बसेँ, त्यति गर्दा म प्रधानमन्त्री भएको, त्यसैले यिनले यहाँभन्दा अगाडि 1 महिना बसेकाले गृहमन्त्री भए, प्रधानमन्त्री बन्नका लागि थप केही समय जेल बस्नुपर्छ भनेर यो राज्यका नेताले लाग्ने, यो राज्य व्यवस्था लाग्ने हो र जेलमै बसेका कारणले मात्रै प्रधानमन्त्री हुने योग्यता निर्धारण हुने हो नि, लगेर तुने हुन्छ। अदरवाइज कानुन मोमोजिम अब फेरि निजलाई थुन्नुपर्ने अवस्था, औचित्य आवश्यकता र चाहिँ कानुनको दृष्टिकोणले निज थुनामा जानुपर्ने अवस्था छैन, कुनै शङ्का पनि छैन। भोलि मुद्दा पर्न सक्छ, फेरि रवि लामी छानेको आजकै अभिगत भोलि पनि हुन्छ भन्नेमा तपाईँलाई कुनै शङ्का पर्याप्त छ? किनभने यो देशमा जसले आज नेतृत्व गरिरहेको छ यिनीहरू के हो भने थुनामा बसेका कारण आफूलाई योग्य बनाएका हुन्। यिनीहरूले अध्ययन, अध्यापन, समाज बुझेर, सामाजिक परिवर्तन गरेर, समाजलाई विकास, उन्नति, समृद्धिमा पुर्याएर, अर्थात् भिजन लिएर यी नेता भएका होइनन्। यिनीहरूको योग्यताको निर्धारण थुनामा कति समय बसेको भन्ने आधारमा छ, कति राज्यद्वारा दण्डित भएको भन्ने आधारमा यी प्रधानमन्त्री भएका, राज्य व्यवस्था सञ्चालन गरेका भएकाले रवि लामिछानेलाई भोलिका दिनमा यो राज्य व्यवस्था सुम्पिनका लागि, योग्य हुनका लागि केही समय थुना बस्नुपर्छ भनेर जबरजस्त हुन्छन् भने भन्नु केही पनि छैन। योग्यता निर्धारण त्यसैले हुन्छ भने अदरवाइज कुनै पनि एङ्गलबाट रवि लामिछाने विरुद्ध कुनै मुद्दा उठान हुने, उठान गर्नुपर्ने र त्यसका आधारमा निजलाई थुनामा राख्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, अभियोजन गर्नुपर्ने अवस्था छैन। आज जे अवस्था छ त्यही अवस्थामा निज मुद्दा लड्न सक्छ। स्वागत नेपालले भन्ने गर्थे अक्सर गलत सूचना दिने, गलत सल्लाह दिनेहरूको शिकार भए रवि लामिछाने, हामी जस्ताले इमान्दारितापूर्वक जो सल्लाह दिन्छौँ हाम्रो सल्लाह मानिदिएको भए यो अभिगत हुँदैन थियो। तपाईँहरूले त हिजो पनि रवि लामिछानेलाई नागरिकता लिनु पर्दैन चल नचल भनेरै सल्लाह दिनुभयो होला, आज यो अभिगत भयो, फेरि पनि तपाईँहरूले ठिक छ अरू केही गर्नु पर्दैन भनिरहँदाखेरि भोलिका दिनमा पनि आजकै अभिगत हुन सक्दैन भन्ने त आशंका गर्ने नगर्नुपर्ने ठाउँ। तपाईँले जुन नाम लिनुभयो नि उहाँलाई हामीहरूले दिएको सल्लाह के थियो भने तपाईँ स्वतन्त्र रूपमा नउठ्नुहोस्, स्वतन्त्र पार्टीबाट निर्वाचन लड्नुहोस्, तपाईँ निर्वाचन जित्नुहुन्छ भनेर हामीले सल्लाह दिएका थियौँ। मैले आफै लिएको सल्लाह ठिक हुन्छ भन्नुहुन्थ्यो, उहाँ चुनावमा कहाँ पुग्नुभयो? त्यसैले जसले आफ्नो विषयमा नै निर्णय गर्न सक्दैन उसले अर्काका सन्दर्भमा टिप्पणी गरेर कति योग्य हुन्छ, कति क्षमता राख्छ, यो तपाईँहरूले विचार गर्ने कुरा हो। ए भनिसकेपछि उहाँले अक्सर भन्ने गर्नुहुन्थ्यो, मलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता समर्थक सबै खनिएर मलाई सिद्ध्याउने जो प्रयास गरे एक हदसम्म उनीहरू सफल भए, शुभकामना छ भनेर शुभकामना दिएका थिए क्या रवि लामिछानेलाई। निर्वाचनको सन्दर्भमा रवि लामिछाने मात्र होइन, रवि लामिछानेको सबभन्दा कान्छो कार्यकर्ताले पनि स्वागत नेपालको स्व भन्ने शब्द पनि उच्चारण गरेको थिएन, किनभने यो पार्टी जन्म नै गर्दाखेरि बिचरा तपाईँको चाहिँ स्वागत नेपालको सन्दर्भमा किन बोल्नु पर्थ्यो? यो देशमा प्रचण्ड चाहिँ तपाईँको शेरबहादुर देउवा, तपाईँको चाहिँ केपी ओलीका सन्दर्भमा त बोल्ने समय भएन। 4 महिनामा 20 सिट आर्जन गरेर हिँडे राष्ट्रिय स्वतन्त्र पार्टी, अझै चाहिँ 4 वर्ष अगाडि खोलेको 1 सिट ल्याउन नसक्ने पार्टीका विरुद्धमा बोल्नुपर्ने औचित्य आवश्यकता र प्रयोजन भए पो बोल्नु त। निज झापाको एउटा कुनामा गएर उठ्नु भएको थियो, निर्वाचन हारेर आउनुभयो, देशभरिमा चाहिँ सम्मानजनक थियो है, 1,000, 1,500, 2,000 मात्रै। तपाईँ एउटा कुरा गर्नु न, कुनै एउटा व्यक्तिले 4 वर्ष अगाडि खोलेका पार्टीमा 1 सिट चाहिँ सम्मानजनक हार, तर एउटा चाहिँ पार्टी खोलेको 4 महिनामा, जो 4 वर्षको कुरा आयो नि, 4 महिनामा चाहिँ 20 सिट चाहिँ जितै सम्मानजनक भएपछि त्यो कहीँ तपाईँले चाहिँ तुलना गर्ने अवस्था छैन। पत्रकार महोदय आफै विचार गर्नु होइन, उहाँले त भन्ने गर्नुहुन्छ यहाँहरूलाई स्वतन्त्र राष्ट्रिय अभियान जो स्वागत नेपालले चलाउँदै आएका थिए दशकौँदेखि, त्यही नामलाई चाहिँ अदल बदल पारेर राष्ट्रिय स्वतन्त्र पार्टी नाम गठन गरेर रवि लामिछानेले यो प्रगति गरे र मलाई सिद्ध्याउनलाई सबै जमातै खन्याइदिए भन्छन् नि त। अनि स्वतन्त्र भन्ने शब्द तपाईँले भनेका व्यक्तिको निजी
टेवा शब्द हो नि भन्नु केही छैन। नेपाली शब्दकोशको शब्द हो भने सबै नेपालीले समान रूपमा प्रयोग गर्न सक्छन्। अमेरिकामा त तपाईको स्वतन्त्र पार्टी छ, भारतमा त छ भने रवि लामिछानेले स्वतन्त्र भन्ने नाम प्रयोग गर्न नपाउने, तपाईले भनेका स्वागत भन्ने नेपालले चाहिँ प्रयोग गर्न पाउने भन्ने कहीँ कानून नियम व्यवस्था छ भने त मैले भन्नु केही छैन। होइन भने तपाईको प्रश्न र यो प्रश्नको उत्तर दिने मेरो समय खेर पो जान्छ कि। त्यतातर्फ यहाँले यहाँको त्यो बुझाइरह्यो, बुझाइ होइन सत्य कुरा यही हो नि त। मेरो बुझाइ तपाईँको बुझाइ भन्नु नि त्यसमा के हो। होइन नि यही यही भिडियो स्वागत नेपालले हेऱ्यो भने मेरो साथी हो हेर्दा के हुन्छ र हेरिहाल्नुहुन्छ भोलि गफ हुन्छ फरक पर्दैन। सत्य कुरा भन्दा के फरक पर्छ, मैले स्वागतजी खराब भनेको छ र मेरो त साथी हो नजिकको मान्छे हो उहाँसँग विचार छ। यी दुई पक्ष बिचको जुन कुराकानी भयो नि यो त पक्षै होइन नि दुईटा होइन नि तपाई भने होइन दुईटा त स्वागत नेपाल व्यक्ति हो, रवि लामिछाने भनेको यो राज्यको गहना हो, यो अब अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो देशको स्थापित राजनीतिक पार्टी जुन 14 पदमा छ। अब तपाईँ केलाई चाहिँ तपाईँको चाहिँ तुलना गर्नुहुन्छ र यी दुई पक्ष भन्नुहुन्छ, कमिलो र चाहिँ हात्ती दुई पक्ष हुन्छ। होइन स्वागत नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अक्सर आरोप लगाउँछन् के भन्ने पनि देखिन्छ है, के भन्ने लाउँछन् के नयाँ हुँ भन्दै थिए, फुर्ती पनि धेरै लगाए रवि लामिछानेले, हिजो केपी ओलीसँग लडाइँ गरेको नाटक पनि देखाए होइन, परिस्थिति चाहिँ नाटकीय रूपान्तरण भयो, सांसद पनि भए, केही सांसद बनाए अनि रातारात केपी ओलीसँग मलाई मन्त्री बनाइदेऊ भनेर गुहार माग्न गए, मन्त्री पनि भए अनि प्रचण्डको आशीर्वादमा मजा पनि लिए। नयाँ भनेकाहरूले, नयाँ भनेको त हामी जस्तो हुनुपर्छ, एकदमै स्वतन्त्र एकदम नयाँ, पुरानासँग हामी एकछिन पनि नल्याउने, सम्मानजनक हार स्वीकार गर्ने त्यस्तो हुनुपर्छ स्वतन्त्र, त्यसले परिवर्तन गर्छ अरे भनेन होला। स्वागतजी यति साह्रो नबुझ्ने मान्छे हुनुहुन्न तपाईँले, कतिपय मिडियाले यसरी उचालेर म त यसै उचालिन्न, स्वागतजी मभन्दा बुझ्ने मान्छे झन् उचालिनुहुन्न, स्वागतजीले त्यसो भन्नु भएन। होइन पुरानाहरूसँग त गला मिलाउनु ठिक छ, त अरू शेरबहादुरसँग भाग माग्न जाने कोसँग माग्नु पर्ने त, केपी ओलीसँग भाग माग्न जाने, प्रचण्डसँग कता भाग माग्यो भने जनताको हैसियत त्यही हो, अनि दिनु पर्यो नि त जनताले दुई तिहाई दिएको त माग्नै जानु पर्दैन, त्यो त दिने 12 लाख भोट अनि हुने 3 करोड नागरिक, अनि प्राप्त गर्ने संवैधानिक व्यवस्था के हो भने जति नागरिकले अनुमोदन गरे त्यति नै तेरो राज्य व्यवस्थामा पहुँच हुन्छ भनेपछि माग्न गएको कि आफ्नो अधिकार लिन गएको, नागरिकले दिएको अधिकार प्रयोग गर्न गएको, बुझ्नु पर्यो नि विद्वान। यसलाई सामान्य मान्नुहुन्छ संसदीय रूप हो, अनि संसदीय व्यवस्था मान्ने, संविधान मान्ने, अनि संविधानले गरेको व्यवस्था मान्ने, अनि बहुमतले राज्य सत्ता व्यवस्था सञ्चालन गर्छ भन्ने, अनि त्यहाँबाट त्यो मान्दिनँ भन्ने हो भने त त्यो कस्तो हुन्छ होला, अराजकता हुन्छ, अराजकता मान्ने हो र उहाँले त संसदीय व्यवस्था मान्नुहुन्न नि, त्यो संसदीय भनेको कसले मान्दैन, स्वागत नेपालहरूले नमान्ने हो कि संसदमा उठ्या त रूपान्तरण गर्नको लागि होइन, जे चिजमा उठ्ने त्यही रूपान्तरण हुन्छ, के चाहिँ मान्नु हुँदो रहेछ संसारमा संसदीय व्यवस्था नमानेर के मान्ने रहेछ, कुन सिद्धान्त हो र यो त तपाईँको 10,000 मान्छेले भोट दिएको व्यक्ति जितेर आउँछ एउटा निश्चित क्षेत्रबाट अनि देशकै राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्था कहाँ त्यस्तो छ, 18,000 दिँदा स्वागतजीले हारे होइन, अनि 18,000 मत पाएको स्वागत नेपाल हार्नु पर्यो एउटा कुरा रह्यो होइन, मनाङबाट 3,000 मत प्राप्त गरेको व्यक्ति देशको प्रधानमन्त्री हुने, अनि बहुसङ्ख्यक त्यही 3,000 होला थियो होला नि त, जुन देशको प्रधानमन्त्री पनि हुने हक राख्छ नि त, स्थिति बन्यो भने अनि त्यही क्षेत्रमा गएर उठे भइगयो नि त त्यो यता 10,000-18,000 हार्नेले पनि, निरपेक्ष सापेक्षता हुँदैन, एउटा कुरा तपाईँ बुझ्नुहोस् हेर्नुहोस्, जनता नागरिकलाई भ्रम पार्न हुँदैन, हरेक संसारका हरेक कुरा निरपेक्ष स्वतन्त्रता हुँदैन, तपाईँ र उहाँको हाइट पनि समान हुँदैन, त्यसैले तपाईँको नेता भनेको चाहिँ जन के जनताको टाउको गनेर मात्रै प्रतिनिधित्व गर्ने हो भने विकास निर्माण उन्नति प्रगति समृद्धिको आधार भनेको भूगोल पनि हुन्छ,
यसलाई त्यस वैज्ञानिक रूपमा भूगोललाई चाहिँ चिरिएको हुन्छ, जनसाङ्ख्यिकीय हिसाबमा चिर्ने, भौगोलिक हिसाबमा चिर्ने, विकासका आधारमा चिर्ने, औद्योगिकताका आधारमा चिर्ने, आवश्यकताका आधारमा चिर्ने, जनचेतनाका आधारमा भूगोल चिरेर चाहिँ त्यसमा प्रतिनिधिको व्यवस्था गरिएको हुन्छ। यो त हाम्रो चाहिँ संसारको स्वर्णिम नियम हो, स्वर्णिम नियम। निरपेक्ष रूपमा चिरियो भने त्यसले स्वर्णिमता प्राप्त गर्दैन, सापेक्षता हुँदैन। त्यसैले कहीँ 10,000 वालाले पनि जित्ने हुन्छ, कहीँ चाहिँ 1,00,000 भोट ल्याउँदा पनि हार्ने हुन्छ। यो भनेको विधि नियम पद्धतिको कुरा हो, यसलाई एक्सेप्ट गरेर निर्वाचनमा गइसकेपछि त्यसलाई मान्न पर्छ। अब तपाईँलाई मलाई लाग्दैन किन हो स्वागतजीको यति धेरै तपाईँ अगाडि आउनुभयो, तपाईँले भन्दा मैले धेरै स्वागतजीलाई चिनेको, उहाँ र म भनेको नजिकको साथी हो। उहाँको चेतना छ, बौद्धिकता छ, इमान्दारिता छ, उहाँको प्रेरणामा केही साथीहरू उहाँसँग अगाडि पछाडि लाग्नुभएको छ। तर नागरिक स्तरमा उहाँको जुन अवस्था छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था त्यो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले छलाङ मारेको छ, रवि लामिछाने मात्रै नागरिकताको चाहिँ आशा भरोसा धेरै बढी छ। त्यही कुरा चाहिँ रिप्रेजेन्ट केबाट भयो भन्दा मतबाट भयो। अब तेस्रो यो चिजलाई कसरी तुलना गर्नुहुन्छ भने तपाईँहरू पनि के अरे राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ गरौँ भनेर आएको, पुरानाहरूको व्यथितिलाई पखाल्न धुन भनेर आएको, स्वागत नेपाल पनि यस्तै विषयमा ओकालत गर्ने, यी नयाँ नयाँ बिचको चाहिँ यो एकदमै भयङ्कर टक्राव क्या, कहाँ टक्राव कहाँ टक्राव छ? मलाई त हराए रवि लामिछानेहरूले भन्ने उहाँको, कसैलाई दोष रविलाई नै किन लाग्यो त? अनि काङ्ग्रेस एमाले जिताएको रहेछ, जित्यो त फेरि त्यहाँ एमाले अहिले सभामुखले छ त, उसले चाहिँ जिताएको रहेछ। तपाईँको तर्क हो कि हाम्रो स्वागतजीले भने मैले यो नबुझ्या के? गगन थापालाई जिताउन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवारी फिर्ता लियो, तर उहाँ स्वागत नेपाललाई हराउन चाहिँ अनि हाम्रो ऊ के अरे निर्वाचन चिन्ह के अरे स्वागत नेपालको निर्वाचन चिन्ह घन्टी भनेर प्रचार गरिदियो भन्ने कुरा छ। त्यो त यी यी चाहिँ अफवाह हुन्। तपाईँको गगन थापालाई जिताउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले फिर्ता लिएको हो कि गगन थापालाई हराउनु भन्ने कुरो? समयको अन्तरालले देखाउला। राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै पनि गगन थापालाई जिताउनका लागि मैले फिर्ता लिएको भने छैन। तर परिणाम त प्रमाण त त्यस्तो देखियो, परिणाम त गगन थापाले पो जिते त कि भन्नु पऱ्यो नि त। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीले गगन थापालाई भोट माग्दै हिँड्यो भनेर एउटा व्यक्ति अगाडि ल्याउनु नि मिडियामसँग छन् छैनन् होला नि त, अनुमान गरिदिने क्या यो देशमा? फेरि यति विश्लेषक हामी यसै विश्लेषण भरे, यदि गगन थापाका ठाउँमा समथिङ भट्टराई के हुनुहुन्थ्यो, उहाँले जितेको भए गगन था के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेलाई सपोर्ट गर्यो त्यही परिणाम रहेछ आज केपीसँग मिल्या भनेर पनि तपाईँहरू व्याख्या गरिदिनुहुन्थ्यो। तर किन त्यहाँ चाहिँ उम्मेदवारी फिर्ता लियो तपाईँको चाहिँ विशेषण? अब उम्मेदवारै चाहिँ फिर्ता लिनुपर्ने परिस्थिति आयो होला, त्यो हुनसक्छ। त्यो उम्मेदवार फिर्ता लिने किन कानुनमा व्यवस्था गरे त्यो फेरि म प्रश्न हुन्छ नि त। चुनाव लड्न सक्ने इच्छा भएन होला, चुनावमा मेरो चाहिँ ऊ जमानै जफत हुन्छ भन्ने लाग्यो होला उठ्ने उम्मेदवारलाई, मेरो यहाँ जितको कुनै सुनिश्चितता छैन भन्ने लाग्यो होला। अनि यहाँले कुरा गरिहाल्नुभयो, यो अक्सर देख्ने गरिन्छ टेन्डरमा पनि, दशकौँ मान्छेहरूले चाहिँ नि कम्पनीहरूले टेन्डर हालेका हुन्छन्, अन्ततको त पर्दाभित्र सेटिङ मिलाएर अनि सबैले फिर्ता लिइदिन्छन् र कतिवटा चाहिने हो गणपूर्वक 3-4 तिनीहरूले मात्रै आफ्ना कम्पनीको टेन्डर बाँकी राखिन्छ क्या, अनि त्यो उच्च दरकोले चाहिँ प्राप्त गर्छ, त्यो सबै आफ्नै हुन्छन् ती 4 कम्पनीहरू। त्यस्तै यो पनि यो उम्मेदवारी दर्ता जुन हुन्छ निर्वाचन प्रक्रियामा यो पनि त्यस्तै सेटिङ मिलाउनको लागि अवसर, त्यस्तै त त्यही त अक्सर एउटै कम्पनी हुन्छ 4 कम्पनीको ओनरसिप, अनि तपाईँ के काङ्ग्रेस एमाले माओवादी राप्रपा सबैको एउटै ओनरसिप थियो भने त तपाईँले भनेको 4 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले फिर्ता लिएको एउटै हुन्थ्यो आखिरी भनेर होला भन्ने हुन्थ्यो। कङ्ग्रेस पनि एमाले हो त, एमाले पनि माओवादी नै हो त भन्दा त होइन नि। त्यसैले यो जबरजस्त व्याख्या गरियो भने विश्लेषण मिल्दैन। हेर्नुहोस्, संसदमा एउटा परिघटना जो देखिएको छ, नेकपा एमालेका तर्फबाट सुभाष चन्द्र नेङमाङ जो उनी समेत संसदका सभामुख थिए, प्रतिनिधि सभाका, र ठिकै छ केही छैन, र नेपाली काङ्ग्रेसले जो उठाएको छ राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेल, उनी पनि पूर्व सभामुख नै हुन्। यी दुईवटा बिचको पल्लाभारी यो संसदीय गठजोडबाट के देख्नुहुन्छ यहाँ?
यो चाहिँ तपाईले गरेको प्रश्न बडा गम्भीर र महत्त्वपूर्ण छ। नेपालको संसद र सदनमा यिनीहरूको दुईटैको प्रतिनिधित्व थियो हेर्नुस्। तर अहिलेको अवस्थामा के छ भने एउटा चाइनाको अर्थात् चाइनीज शक्तिद्वारा परिचालित जो अहिले सुभाष नेम्बाङ हुनुहुन्छ र भारतीय शक्तिद्वारा परिचालित जसलाई पश्चिमाको पनि सहयोग छ ती व्यक्ति चाहिँ अहिले चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट र अरू दलले पनि समर्थन गरेको छ रामचन्द्र पौडेल। यो युद्ध देख्दाखेरि नेपालको संसदले कसलाई मतदान गर्छ भन्ने देखिन्छ, तर यसको वास्तविक रूप चाहिँ के छ भने चाइना भर्सेस इन्डिया नै हो। चाइना भर्सेस इन्डिया यहाँ नेपाली नेपाली बिचको कुनै चुनावी ऊ होइन। त्यो हुने थियो भने हिजो जुन गठबन्धन तयार भएको थियो नि कम्युनिस्ट एलायन्स थियो नि त्यसलाई भारतले मन पराएन, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन प्रतिनिधित्व थियो नि त्यसलाई भारतले मन पराएन, गृह मन्त्रालय नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीले जुन चाहिँ लिएको थियो नि त्यतिखेर रवि लामिछानेज्यू हिजोदेखि चलिरहेको अन्तर्राष्ट्रिय अभ्यास भनौँ त के भनौँ तर भारतीय अभ्यास चाहिँ के थियो भने भारतको स्वतन्त्रता दिवसका दिन नेपालको गृहमन्त्री भारतीय राजदूतावासमा आयोजित कार्यक्रममा सवार हुनुपर्ने थियो, त्यहाँ नगएका कारण त्यो परिणामका कारण राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिनुपर्ने अवस्था सिर्जना भयो र अहिले नेकपा एमालेलाई चुच्चे नक्सा ल्याएका कारण र स्वतन्त्र पार्टीलाई चाहिँ सरकारमा समावेश गरेका कारण एमाले राष्ट्रपति पद गुमाउँदैछ। यहाँले यति भनिरहँदाखेरि त अब राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन या एलायन्स भनेको एमाले तर्फ गयो। राष्ट्रिय स्वतन्त्र पार्टीको एलायन्स एमाले होइन, राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र रूपमा सरकारमा समावेश भएको थियो तर भारतलाई के लाग्यो भन्दाखेरि केपी ओली भारतको पक्षधर नभएका कारण र निजले चिनतर्फ चाहिँ आफ्नो हात अगाडि बढाएका कारण चाहिँ त्यो हस्तक्षेपमा त्यो भूमिकामा त्यसका कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिनुपर्ने परिस्थितिको निर्माण चाहिँ भएको। यदि त्यसो हो भनेदेखि विगतमा केपी शर्मा ओलीले एउटा बम बोकेर हिँड्ने केटो हिजो गल्ली गल्ली कुद्थ्यो आज चितवनको डाँडा पाखा कुद्दैछ त्यो कुनै केही गर्न सक्ने हैसियतको होइन, यसका बारेमा चर्चा गर्नु बेकार छ भन्ने तहमा टिप्पणी गर्ने व्यक्तिसँगको रवि लामिछानेको पार्टीको निकटता चाहिँ नाटकीय रूपमै होइन। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भनिन्छ नि, तपाईँ यसबाट पनि बुझ्नुपर्ने कुरा के हो भने रवि लामिछानेको विजय पश्चात सुरु भएको एलायन्स हुन्, हाम्रो संवैधानिक बाध्यता के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी त एक्लै सरकारमा जान अवस्था थिएन, दिएको मत जति थियो त्यही अनुसारमा जानु पर्थ्यो, कसै न कसै राष्ट्रिय शक्तिसँग एलायन्स गर्नुपर्थ्यो, तर जो राष्ट्रिय शक्ति भनेर गयो ती शक्तिहरूलाई चाहिँ विदेशी शक्तिहरूको खेलौनाको रूपमा प्रयोग हुँदाखेरि पिल्सिएको अवस्था भएका कारण सत्ता समीकरणबाट बाहिरिएको हो। हिजो नेपाली नागरिकहरूले सत्ता समीकरणबाट बाहिरिँदै गर्दा हतारो भयो भन्दै गर्दाखेरि आखिर आज एमाले बाहिरिने अवस्था राप्रपा बाहिरिने अवस्था आउँदो रहेछ। यो परिस्थितिको आङ्कलन त सबभन्दा छिटो त राष्ट्रिय स्वतन्त्र पार्टीले गरेछ नि, त्यसैले ढिलो जन्म भए पनि छिटो बुद्धिमत्तापूर्वक निर्णय गर्ने हैसियत अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीले राख्दो रहेछ भन्ने कुरा आम नागरिकले पनि बुझ्नुपर्छ। भनेपछि यो पार्टी त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो हदको बुद्धिमत्ता छ। तपाईँहरू हेर्नु न आखिर बाहिरिनुपर्ने रहेछ आज एमाले, बाहिरिनुपर्ने रहेछ आज चाहिँ तपाईँको राप्रपाले, तर सबभन्दा पहिले को बाहिर्यो परिस्थितिको मूल्याङ्कन गरेर त आखिरी त राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर्यो। सबभन्दा कान्छो पार्टी यसरी सबभन्दा छिटो निर्णय लिन सक्ने र जो निर्णय चाहिँ सही हुँदो रहेछ भने त्यसलाई नागरिकले मूल्याङ्कन गर्ने। किन त्यसो भएदेखि राष्ट्रिय स्वतन्त्र पार्टी किन सरकारमा गयो र किन बाहिर्यो, कुनै त्यसको कारण त देखिँदैन त फेरि तथ्यगत कारण? राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा किन गयो भन्दा यो देशलाई उन्नति प्रगति र समृद्धिमा विज्ञान र प्रविधि सुहाउँदो व्यवस्था गर्नुपर्छ, त्यसका लागि संसदमा कराएर मिडियामा कराएर मात्रै हुने होइन, देशको सार्वभौमिकतालाई प्रयोग गरेर चाहिँ सरकारमा बसेर नि नागरिकका मुद्दालाई सम्बोधन गर्नुपर्छ, त्यसका लागि राज्य सत्तामा जानुपर्छ, सरकार नै मुख्य हो भनेर गयो।
त्यहाँ गइसके पश्चात अन्तर्राष्ट्रिय प्रभावका कारण, दबावका कारण र विभिन्न राजनीतिक आरोहका कारण जुन काम गर्ने अभिलाषाका साथ राष्ट्रिय स्वतन्त्र पार्टी गएको हो त्यो काम गर्ने अवसर प्रदान नभइसके पछाडि यस्तो परिस्थितिमा जबरजस्त कुर्सीमा बस्नुभन्दा नागरिकको साथ र सहयोगमा बस्नुपर्छ भन्ने इच्छाशक्ति देखाएर राष्ट्र स्वतन्त्र पार्टी बाहिरियो। तर एमाले र चाहिँ तपाईँको राप्रपाले त्यो कुरो बुझ्न सकेनन्, या उनीहरूलाई सत्ता लोभ बाँकी नै रहेर केही समयसम्म रहे, अन्तत त्यहाँ बसेर यो देशको उन्नति समृद्धि प्रगति हुन नसक्ने अवस्था थियो, रिटर्न ब्याक आए। अनि त्यसो हो भने सरकारको समर्थन चाहिँ फिर्ता नलिनुको मकसद चाहिँ के त त्यसो भए? यो राज्यमा यो देशको विकास उन्नति र समृद्धि सरकारमै बसेर गर्नुपर्छ है, सरकार चाहिँ छोड्ने समर्थन चाहिँ फिर्ता नलिने द्वैत चरित्र क्या यो राज्य व्यवस्था सञ्चालन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने हो भने यो राष्ट्रको मुहार फेर्न सक्छ। त्यसैले यो राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षका लागि होइन, राज्य सत्तामा बसेर यो देशको मुहार फेर्ने पार्टी हो। राज्य सत्ताको इच्छा र अभिलाषा छ तर जबरजस्त रूपमा कुनै काम र परिणाम दिन नसक्ने अवस्थामा बस्न सक्दैन भन्ने कुराको चाहिँ यथेष्ट जानकारी नागरिकलाई होस् भनेर त्यो व्यवस्था गरे। फेरि तथ्य र घटनाले चाहिँ के देखायो भने रवि लामिछानेको नागरिकता सम्बन्धी जुन कसुर विवाद थियो सर्वोच्च अदालतले समेत पुष्टि गरिदिइसकेपछि उनको अयोग्यता जो प्रमाणित भयो उनी पदमा रहन सक्ने अवस्था रहेन, उनी त बहिर्गमनमा परे। तर त्यसको शिकार अन्य सांसदहरू जो मन्त्री भएका थिए उनीहरूलाई रवि लामिछानेले लादे र फिर्ता आउनलाई बाध्य गराए भन्ने पनि चर्चा चल्छ। त्यो तपाईँले भन्नुभयो, तर छ महिनासम्म संसद हुनका लागि संसद नभएको व्यक्ति पनि मन्त्री हुन पाउने हाम्रो संवैधानिक व्यवस्था, जुन दिन चाहिँ रवि लामिछानेलाई नागरिक भनेर फैसला गरियो, फैसलाको पालना गरेर चाहिँ पर्सिपल्ट आइतबार गएर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछानेले नागरिकता लिनुभयो। जब उहाँले नागरिकता लिइसके पश्चात त उहाँले छ महिनासम्म गृहमन्त्री त खान पाउनुहुन्थ्यो, छ महिनाभित्रै अर्थात् वैशाख 10 गते त निर्वाचन छ। त्यसो भएका कारण यदि ती आजका शासक जो आज सत्तामा छन् उनीहरूको स्वच्छ बुद्धिले यो देशको विकास उन्नति समृद्धिका लागि राष्ट्रिय स्वतन्त्र पार्टी नागरिकले जन्माएका हुन् र नागरिकको इच्छा र अभिलाषा बमोजिम हामीले दिएका पदमा राष्ट्रिय स्वतन्त्र पार्टी बस्नुपर्छ भन्ने भएको भए त उनीहरूले त गृह मन्त्रालयमा उहाँलाई नियुक्ति गर्थे नि त। उनीहरूको नियोजित रूपमा नै रवि लामिछाने मात्रै होइन राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त गर्नुहुन्थ्यो। त्यसरी घृणाको द्वेषमा कुनै पनि पार्टी बस्न सक्ने अवस्था हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी सम्मान इज्जत र प्रतिष्ठामा पनि बाँच्न सक्ने पार्टी भएकाले त्यो प्राप्त बरु नागरिकसँगै हुन्छ, त्यसैले फिर्ता हुनु परेको। तर राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि लामिछाने एकजना मात्रै देख्ने खालको देखियो नि त, त्यो तपाईँले बाहिर त्यो तपाईँ बाह्र भाइभित्र पर्नु हो भने देख्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा व्यक्ति होइन, रवि लामिछाने होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा शक्ति हो, एउटा चाहिँ क्षमता हो, यो एउटा चाहिँ यो देशलाई उन्नति समृद्धि प्रगति गर्नुपर्छ भन्ने नागरिकहरूको जत्था हो। विकास निर्माण उन्नति समृद्धिका लागि विज्ञान प्रविधि र सूचना प्रयोग गर्न सक्ने सक्षम व्यक्तिहरूको झुन्ड हो। त्यसो भए त अनि परिणामले त रवि लामिछानेको अयोग्यता अदालतले पुष्टि गरिदिए पछाडि उनी जसरी बहिर्गमनमा परे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने नहुँदाखेरि पनि गृहमन्त्री अर्को व्यक्ति पठाउन चाहँदाखेरि अहिलेका चाहिँ प्रधानमन्त्री प्रचण्डले एक्सेप्ट नगर्नुका पछाडि रवि लामिछाने माइनस गर्ने र अरू व्यक्तिहरूलाई पनि सम्मानित नगर्ने उद्देश्यका कारण चाहिँ त्यो परिणाम आएको। रवि लामिछानेको पार्टीमा गृह मन्त्रालय चलाउन सक्ने त्यो क्षमतावान सुझबुझ भएको व्यक्तियै छैन होला नि त। तपाईँले भनेकै शब्द गलत नि त, रवि लामिछानेको पार्टीमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेदेखि बाहेकका जति व्यक्तिहरू छन् नि ग्रास लेभलको कार्यकर्ता पनि अरू पार्टीभन्दा सक्षम क्षमतावान योग्य व्यक्ति छन्। अनि चर्चा चल्ने गरेको थियो रवि लामिछाने पार्टीको सभापति भएको हिसाबले गृह मन्त्रालय दिइयो, नभए अरूलाई दिन सक्ने अवस्था होइन, प्रचण्डको यो देश वीरता हो र उसले दिने हो भने ऊ भोटका आधारमा भन्नुहुन्छ भने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले जति भोट प्राप्त गरेका छ नि
हजारमा मात्रै बढी भोट प्राप्त गर्ने, यो देशको प्राइम मिनिस्टर हुन सक्ने त्यो पार्टी चाहिँ, हजारमा कम भोट प्राप्त गर्नेले चाहिँ पार्टी नै सञ्चालन गर्न नसक्ने छ। तपाईँलाई आज पनि म तपाईँको चुनौतीका साथ भनिदिन्छु, नेकपा माओवादीका नेता एदेखि जेडसम्म र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एदेखि बीसम्मका राख्नुहोस्। क्याटागोराइज रूपमा क्षमता, योग्यता, विज्ञान, प्रविधि, सूचना बुझेका व्यक्तिहरू को धेर छन् तपाईँ आफै मूल्याङ्कन गर्नुहुन्छ। आज पढेको, आज योग्य, आज सक्षम, आज क्षमतावान व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। जो व्यक्ति मार्क्सवाद, लेनिनवाद, माओवाद, योवाद, ऊवाद, खाओवाद भनेका छ, विदेशीका लामा लामा दारी भएका फोटो बोकेर हिँडेका छ, जसलाई विज्ञान, प्रविधि, सूचना थाहा छैन, ती व्यक्तिहरू चाहिँ माओवादीमा बसेका छन्। को योग्य, को सक्षम, को क्षमतावान छ? फेरि त्यस्तै बात पढेका एमालेहरू त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको फेरि सगोत्री पर्यो, त्यस्तै बात पढ्ने माओवादी चाहिँ फेरि परचक्री जस्तो, कहाँ परचक्री, त्यही माओवादीको चाहिँ नेतृत्वमा भएको सरकारमा गएको होइन, त्यो चाहिँ नजिक र टाढा भने होइन, क्षमताका कुरा व्यक्तिमा हुने हो, कुनै व्यक्तिको क्षमतालाई जनमतसँग तुलना गर्ने हो। आज जनताले दिएको 12 लाख मतको प्रतिनिधित्व सरकारमा गरे हो राष्ट्रिय स्वतन्त्र पार्टीले, कुनै व्यक्तिले दिने दानका आधारमा प्रतिनिधित्व गर्ने पनि होइन, कसैले जिउ हजुर गरेर प्रतिनिधित्व गर्ने पनि होइन। मैले मात्रै तपाईँलाई भनेको कुरा के हो भने, हिजो यी चाहिँ हिजोका यी राजनीतिक पार्टीहरू छन् नि, यो कङ्ग्रेसको जन्म भनेको राणा फ्याँक्नका लागि 7 सालमा भएको हो, यो एमालेको जन्म भनेको तपाईँको यो चाहिँ लोकतन्त्र होइन प्रजातन्त्रका लागि 62-63 सालमा 46-47 सालमा जन्म भएको हो, यो माओवादीको जन्म राष्ट्र संस्थाको विकल्पका लागि हुनसक्छ। यी यो देशको व्यवस्था परिवर्तनका लागि जन्म भयो होला, तर अवस्था परिवर्तन चाहिँ के हो भने विज्ञान, प्रविधि, सूचना र आजको अन्तर्राष्ट्रिय अभ्यास बमोजिम हुने हो। त्यो क्षमता, दक्षता र जन्म नै राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले भएको हो। जन्मका आधारमा नागरिकको कुण्डली हेरिन्छ नि, हाम्रो चाहिँ पूर्वीय दर्शनमा जन्मले उसको भविष्य जनाउँछ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म अवस्था परिवर्तनका लागि विज्ञान, सूचना र प्रविधिका अनुसार भएको हो। त्यसैले यो पार्टीको क्षमता विज्ञान, प्रविधि, सूचना र आजको अन्तर्राष्ट्रिय परिवेश अनुसारको छ। अब कङ्ग्रेस, एमाले, माओवादीको जन्म नै तपाईँको चाहिँ व्यवस्था परिवर्तनका लागि भएकाले, यिनीहरूसँग यो देशको उन्नति, समृद्धि, प्रगतिका लागि कुनै योग्यता, क्षमतै नभएकाले यिनीहरूसँग आश गर्नु पनि आवश्यक छैन। जति गर्नु थियो गरिसके, जति गर्नु थियो गरिसके, यिनीहरूसँग क्षमतै छैन त त्यो विषय। अब गोप्य कुरा एउटा खुलासा गरिदिनुहोस् अनि हामी यो अन्तर्वार्ता अन्त्य गरौँ। बालेन्द्र शाह काठमाडौँ उप के अरे महानगरपालिकाका मेयरले गर्न नसक्ने भयो, बिजोग छ, हरिबिजोग छ, म अब रहन नसक्ने अवस्था भएँ, यो प्रतिबन्ध आयो भनेर जो स्ट्याटस लेखे, ती पात्रसँग यहाँहरूको पार्टीको निकटता, एकीकरण, उनी पार्टीमा आउन सक्ने त्यो सम्भावना कुनै पनि छैन, सूचना आजका मितिसम्म छैन। राजनीतिक भनेको समयको खेल हो, आजका मितिमा त्यस्तो छैन, तथापि आजभन्दा 1 महिना अगाडि मैले एउटा कुनै पनि कार्यक्रममा चाहिँ बालेन शाह विरुद्ध षड्यन्त्र हुँदैछ भन्ने बोलेको थिएँ, त्यो आज टिकटकमा बाहिर आइरहेको देखाएको छु मैले। तपाईँहरूको निकटता चाहिँ कति हो बालेन्द्र शाह र? निकटता जम्मा भेटघाट छैन, अरू सबै निकटता छ, भेटघाट छैन, अरू सबै निकटता, किनभनेको ऊ पनि देश बनाउन आएको, राष्ट्रिय स्वतन्त्र पार्टी पनि देश बनाउन आएको, ऊ पनि युवा पुस्ताको प्रतिनिधित्व गरेको हो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि विज्ञान, प्रविधि र सूचनाको समुन्नत रूपमा प्रयोग गर्न सक्ने युवा जनशक्तिलाई प्रयोगमा ल्याउनु पर्छ। यी बुढाखाडा डेट एक्सपायर नेताहरूले यो देशलाई उन्नति, प्रगति, समृद्धि गर्न सकेन, यिनीहरूको विकल्प दिनुपर्छ भने हो। यी कुरामा मुद्दामा एक ठाउँ होला, विचारमा एक ठाउँ होला, तर भेटघाट नभएको होइन। मैले जोड्न चाहेको बालेन्द्र शाह जस्ता व्यक्ति, तपाईँहरू जस्तै एउटा विचार लिएर हिँडेका मान्छे होइन, एकजना डडेलधुराबाट उठेका थिए एकजना युवा, उनको नाम मैले बिर्सेँ, उनी जस्ता पात्र स्वागत नेपाल पनि यस्तै विषयको वकालत गर्छन्। तपाईँहरू नयाँ नयाँ नवीनतम विचार बोक्नेहरूको यो एकमत चाहिँ किन बन्न सक्दो रहेनछ? होइन, विचार विचारमा एक हुनु र व्यक्ति एक हुनु एउटै कुरा हुँदैन। हेर्नुहोस्, तपाईँले भनेको कुरा त कस्तो भयो भने, सबै मन परेका मान्छेसँग बिहा गर्न कसैले सक्छ र? सक्दैन होला नि, त्यसका लिमिटेसन हुन्छन्। अर्थात् मैले भन्न खोजेको, नेतृत्व यस्तो चिज हो, विचारमा समान भए पनि नेतृत्व कसले स्वीकार गर्न सक्ने भन्ने महत्त्वपूर्ण कुरा हुन्छ।
नेतृत्व स्वीकार गर्न सक्ने एउटै अवस्था भइदिएको भए अहिले यो देशमा पाँचवटा कम्युनिस्ट किन एकै ठाउँ हुने थिए हुने थिएनन् नि. त्यसैले नेतृत्वको पङ्क्ति नेतृत्वको क्षमता एक हुन्छ, त्यसको अधीनमा कति रहन सक्ने भन्ने हुन्छ. यसलाई अझै तपाईँले बुझ्नुपर्छ, मौरीको घरमा नयाँ रानो जन्मियो भने एक ठाउँ बस्दैन, छुट्टेरै जान्छ. त्यही हो. अब रवि लामी छानेको नेतृत्व अनन्तकालसम्म चल्दैन, यिनको हैकमवादी छ, आफ्नै सांसदहरूलाई केन्द्रीय सदस्य समेत बनाएनन् किनभने उनीहरूलाई दबाएर राख्नुपर्छ, नभए मभन्दा माथि पुग्छन् भन्ने खालको मनोविज्ञानले काम गरेको छ, उनको तानाशाही चाहिँ नेतृत्व छ भन्ने गरिन्छ. तपाईँको बुझाइ, तपाईँ त निकटतम रहेर पनि काम गर्नुभएको मान्छे, नेपाली जनतालाई प्रष्ट पारिदिनुहोस् न. दुई कार्यकालभन्दा बढी रवि लामी छाने त्यो पार्टीको सभापति बन्न सक्नुहुन्न विधान त, भनेपछि तपाईँले भनेको प्रश्न यहीँ समाप्त भयो. एक कार्यकालमा कति वर्ष हुन्छ? एक कार्यकालमा 5 वर्ष. भनेपछि 10 वर्ष पछाडि रवि लामी छानेको कहिल्यै फर्कन नपाउने गरी सभापति पद समाप्त हुन्छ. समाप्त हुन्छ भनिसके पछाडि तपाईँले भनेको प्रश्नको उत्तर यहीँ आयो होला. अब तपाईँले जहाँ अहिले उठिराखेको र जबरजस्त ती केन्द्रीय के भन्छ संसदहरूले नउठाएको तर आम सञ्चार माध्यम बाहिरले उठाएको कुरा के हो भने ए यसभित्र फल्ना फल्नालाई चाहिँ केन्द्रीय सदस्य. यो पार्टीको रणनीति के हो भने रणनीति नै केन्द्रमा ल्याएर सबै व्यक्तिलाई राख्यो भने अरू त हेर्ने व्यक्ति हुँदैनन्. संसद हेर्ने व्यक्तिले संसद हेर्छ, सरकार हेर्ने व्यक्तिले सरकार हेर्छ, केन्द्र हेर्ने व्यक्तिले केन्द्र हेर्छ, सङ्घ प्रदेश. यो पार्टी सङ्गठनको विस्तारका कारण सबै व्यक्तिलाई ल्याएर अरू पार्टी जस्तै चाहिँ तपाईँको केन्द्रीय सदस्यमा राख्ने यो पार्टीको उद्देश्य पनि होइन. दोस्रो कुरा के हो भने यो पार्टीमा एउटा के छ भने केन्द्रीय सदस्य र साधारण कार्यकर्ता पनि समान कुर्सीमा बसेर व्यवहार गर्ने यसको सिद्धान्त भएकाले त्यसमा कुनै फरक सम्बन्ध र अवस्था हो. यहाँकै भनाइ चाहिँ फेरि रवि लामी छानेको केसमा लागु भएन. उनी सांसद पनि, पार्टीका सभापति पनि, अनि मन्त्री उप प्रधानमन्त्रीसम्म पनि एकै व्यक्ति भए त फेरि अरूको पाटोमा चाहिँ फेरि तपाईँले भनेकै विषय लागू भयो. सबै यसो हुन्छ, सबै कुरालाई फेरि निरपेक्ष रूपमा हेरिँदैन, सापेक्षिक समानता सापेक्षिक अवस्था हुन्छ. हेर्नुहोस् के हुन्छ भने मौरीको घरमा नि सबै मौरी बराबर भए पनि एउटा रानुको आवश्यकतै हुँदो रहेछ. त्यसो भएकाले कुनै न कुनै चिजको पनि स्याडर पोल हुन्छ. हेर्नुहोस् कुनै एउटा ठुलो चाहिँ तपाईँको चाहिँ पर्दालाई अडाउनु छ पर्छ भने स्याडर पोल चाहिन्छ. त मैले भन्दै गर्दा सबै पोलहरू बराबर हुन्छ है भन्दै गर्दाखेरि बिचको एउटा पोल उठाइएन भने त्यहाँ तपाईँको चाहिँ भ्याकुम हुनसक्छ. त्यसो भएका कारण शक्ति सन्तुलनको सिद्धान्तले र एउटा चाहिँ विज्ञानको नियमका कारण पनि त्यो स्याडर पोलका रूपमा चाहिँ रवि लामी छाने हुनुहुन्छ. यहाँले जो समय दिनुभयो व्यस्तताका बावजुद धेरै धेरै धन्यवाद. हस् नमस्कार.